नमस्कार पाथिवरा टिभी को एउटा नयाँ विषय नयाँ सामग्री लिएर उपस्थित भएको छु। ताप्लेजुङमा नेकपा एमालेका दुई समूहले छुट्टा छुट्टै पार्टी कार्यालय खोलेका छन्। ताप्लेजुङमा दुईवटा नेकपा एमालेको पार्टी कार्यालय छ। बलबहादुर सामसाङ नेतृत्वको समूहले पुरानै कार्यालयमा बोर्ड राखेर पार्टीको गतिविधि सञ्चालन गरेको छ भने ओली निकट भूपेन्द्र थेवेको नेतृत्वमा रहेको समूहले शान्ति टोलमा छुट्टै कार्यालय स्थापना गरेको छ। दुईवटै समूहले नेकपा एमालेको होर्डिङ बोर्ड राखेका छन्। सामसाङ नेतृत्वले भने बिहान माओवादी केन्द्रसँग छलफल गरी आफ्नै कार्यालयमा रहने र एकताका समयमा दुवै पक्षबाट जम्मा भएका जिन्सी सामग्री वितरण गर्ने निर्णय गरेको थियो। निर्णयपछि सामानको बाँडफाँड गरी बोर्ड र झन्डा राखेर कार्यालय खोलेका थिए। पत्रकारहरूसँग कुरा गर्दै सामसाङले आफूहरू नै आधिकारिक भएको दावी गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ ऋषि कटेलले आजभन्दा दुई वर्ष अगाडि नै यो चाहिँ हाम्रो पार्टी जुन बेला एकता भएर अगाडि बढ्यो त्यस बेला नै त्यो चाहिँ यो चाहिँ पार्टी मैले पहिले नै दर्ता गरेको थिएँ भनेर चाहिँ त्यो मुद्दा चाहिँ सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको थियो र त्यो फैसला भर्खर मात्रै भयो। र फैसला हुँदाखेरि अहिले हामीले पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई बदर गरेर ऋषि कटेललाई चाहिँ त्यो पार्टी चाहिँ ऋषि कटेलको जसले गर्दाखेरि अब नेकपा एमाले पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादीले चाहिँ अब पार्टी एकीकरण यदि गर्ने भने अब यो बाहेकको अर्को नाम दिएर आउनु भनिसकेपछि अब हाम्रो पार्टीमा चाहिँ फेरि एउटा समस्या उत्पन्न भएर अहिले पछिल्लो हाम्रो पार्टीको पनि जानकारी के हो भन्दाखेरि अब पूर्व नेकपा एमाले पूर्वको यथार्थ स्थितिमा रहेको र पूर्व नेकपा माओवादी पूर्वकै स्थितिमा रहेकोले गर्दाखेरि अब हामीले पार्टी एकै ठाउँ रहने स्थिति रहेन र हामीले पार्टी कार्यालय स्थापना गर्नुपर्ने भयो र आज मात्रै हामीले एक घन्टा दुई घन्टा अगाडि हामीले चाहिँ पूर्व नेकपा माओवादी अथवा विघटित नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाका हामी जिल्ला कमिटीका साथीहरू बसेर उपलब्ध साथीहरू बसेर अब केन्द्रको स्थिति यस्तो खालको रह्यो, सर्वोच्चको फैसला यो खालको रह्यो जसले गर्दाखेरि अब हामी के गर्ने स्टोरेज भन्ने कुरामा अब एकै ठाउँ बस्ने कुरा त रहेन जसले गर्दाखेरि अब छुट्टा छुट्टै बसौँ है भनेर साथीहरूसँग छलफल गरियो र उहाँहरू पनि अब कार्यालय स्थापना गर्ने कुरामा लाग्नुभएको छ र आज हामीले पहिले पूर्व नेकपा एमालेको कार्यालय जुन ठाउँमा थियो यहीँ त्यही ठाउँमा हामी नेकपा एमालेको जिल्ला कार्यालयको आज विधिवत ढङ्गले स्थापना गरेका छौँ र आजदेखि हामी नेकपा एमालेका तमाम नेता कार्यकर्ता समर्थक शिक्षकहरू हाम्रो यही पार्टी कार्यालयबाट नेकपा एमालेको सबै गतिविधिहरू राजनीतिक गतिविधिहरू यहीँबाट सञ्चालन हुने समय पत्रकार ज्यूहरू मार्फत म चाहिँ पार्टीका नेता कार्यकर्तालाई अनुरोध गर्न चाहन्छु र पत्रकार साथीहरूको एउटा जिज्ञासा के पनि रहन सक्छ भने अहिले नेकपा एमालेको कार्यालय आजै मात्रै मैले सुनेको छु आज बिहान मात्रै चाहिँ ताप्लेजुङकै बजारमा नेकपा एमालेको पार्टी कार्यालय स्थापना गरेको भन्ने पनि मैले सुनेको छु र यसको बारेमा अहिले धेरै छलफलहरू गर्ने विषय भएन किनभने म नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टीको सचिव र जुन बेला पार्टी सचिव भइरहँदाखेरि त्यो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको फेरि अर्को चाहिँ अध्यक्ष चाहिँ साथीहरूले गठन गर्नुभएको थियो तर त्यो नेकपा भनेको त अहिले विघटित त्यो नेकपा भनेको त हामीसँग रहेन त्यो त ऋषि कटेलको पार्टीमा गइसकेको स्थितिमा अब हिजो म सचिव थिएँ तर अहिले नेकपा एमालेको पूर्व अध्यक्षको नाताले म अहिले नेकपा एमालेको जिल्ला कमिटीको अध्यक्ष छु जसले गर्दाखेरि साथीहरूले गठन गर्नुभएको कमिटी र त्यो कार्यालयको वैधानिकताको बारेमा म अहिले धेरै कुरा गर्न चाहन्न त्यो पार्टी केन्द्रले पनि निष्कर्ष दिन्छ पार्टी केन्द्रले पनि त्यो निर्णयहरू गर्छ यो कुरा त्यस बेला पनि टुङ्गिन सक्छ र साथीहरूलाई म यही पार्टी कार्यालयबाट आएर यहीँबाट पार्टी कामलाई व्यवस्थित गर्नको लागि अनुरोध गर्न चाहन्छु त्यो पार्टी कार्यालयलाई हटाउनको लागि समेत म अनुरोध गर्न चाहन्छु। यसअघि बिहान प्रधानमन्त्री केपी शर्मा ओली निकटका नेता कार्यकर्ताले यसअघि नै
सदरमुकाम फुङलिङ स्थित शान्ति टोलमा छुट्टै कार्यालय स्थापना गरेका थिए। उक्त कार्यालयमा नै ओली निकटका नेता कार्यकर्ताले बिहान एमालेको होर्डिङ बोर्ड राखेर आफूहरू आधिकारिक भएको दावी गरेका थिए। अब जुन नेकपा एमाले र सूर्य चिन्हको बारेमा जुन साथीहरूले सबैले अब यसलाई मन पराइदिनु भयो त्यसको लागि त म सबैलाई धन्यवाद दिन चाहन्छु। अब सर्वोच्च अदालतको फैसलाले विधिगत रूपमा नेकपा एमाले र सूर्य चिन्हको बारेमा अध्यक्ष कमरेड केपी शर्मा ओली नेतृत्व रहेको पार्टीलाई जिम्मेवारी दिइसकेपछि व्यावहारिक रूपले यहाँ विगत केही वर्ष केही महिना अघिदेखि गतिविधिबाट पनि त्यो देखियो। त्यसले गर्दाखेरि त्यसमा आधिकारिकताको बारेमा खासै मैले भन्नु परेन, त्यो व्यवहारले नै बोलिहाल्छ। त्यसले गर्दाखेरि हामीले यहाँ नेकपा एमालेको पार्टी कार्यालयमा बोर्ड राखेका छौँ र हामीलाई यहाँ को आधिकारिकता होइन भन्ने कुरामा हाम्रो प्रश्न छैन र हाम्रो त्यसमा केही भन्नु पनि छैन। तर पूर्व एमालेका सबै नेता कार्यकर्ताहरू सहभागी त भएन नि आज यो बोर्ड राख्ने कुरामा? त्यत्रो धेरै हामीले त्यसमा ठुलो कार्यक्रम गर्नुपर्छ भन्ने ठानेनौँ। यो चाहिँ पार्टीको एउटा नियमित कार्यक्रम भएको हुँदा, नियमित कार्य भएको हुँदा यसमा जति उपलब्ध साथीहरू हुनुहुन्थ्यो उहाँहरू हामी जम्मा भयौँ, हामीले बोर्ड राख्यौँ। यो मलाई दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रले कुर्सी र टेबल बाँडेका छन्। अदालतको निर्णयपछि मङ्गलबार अन्तिम बैठक गरेका दुवै पार्टीले एकताका बेला सङ्कलन गरे जसरी नै वितरण गरिएको माओवादी केन्द्रका कार्यालय सचिव सूरज ओझाले बताउनु भएको छ। ओझाका अनुसार छुट्टै कार्यालय राख्ने भएको माओवादी केन्द्रले सोफा सेट, 3 दराज, टी टेबल र 50 कुर्सी लैजाने भएको छ। हामीले पहिला त्यति नै लगेका थियौँ, ती जस्तो अवस्थामा छन् त्यस्तै अवस्थामा ल्याउने भयौँ, ओझाले भन्नुभयो। बुधबारदेखि नै पार्टी कार्यालय सञ्चालनमा ल्याउँछौँ। वीरेन्द्र चोकमा रहेको एक घरमा कार्यालय राख्ने टुङ्गो भएको उहाँले बताउनु भएको छ। अन्तिम बैठक भावनात्मक भएको समेत उहाँले बताउनु भयो। यो बिचमा जति तितो मिठो भयो सबैले सम्मानपूर्वक लियौँ भन्दै छुट्यौँ, ओझाले भन्नुभयो। एमालेको भने 2 पार्टी कार्यालय भएको छ। माओवादी साथीहरूको पार्टीको चाहिँ हाम्रो चाहिँ आन्तरिक सम्पत्तिहरू थियो होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर टाँगेको थियो नि त, त्यसलाई फ्याँकेर कम्तीमा बोर्ड त अर्को ठिकै हुन्छ। यताको लाने उहाँ उताको लिएर आउँदै भएको थियो त्यो सामान उहाँले।